अभिनेता शाहरुख ताम्राकारको आत्महत्या प्रकरणको वास्तविकता अझै खुल्न सकेको छैन। उनको परिवार तथा फिल्म कर्मीहरूले आत्महत्या दुरुत्साहनको आशंका गर्दै गम्भीर अनुसन्धानको माग गरिरहेका छन्। प्रहरीले भने अनुसन्धान जारी रहेको दावी गर्दै आएको छ। तर शाहरुखको निधनको दुई महिना हुन लाग्दा समेत प्रहरीले कुनै कदम नचालेको भन्दै चर्को आलोचना भइरहेको छ। यसैबीच शाहरुखकी आमा रुक्मणी ताम्राकारले फेसबुकमा स्ट्याटस लेख्दै छोराले गलत कदम लिनुको कारण बारे छानबिन गर्न र फोन डिटेल्स प्रष्ट रूपमा अगाडि ल्याउन प्रहरी प्रशासनसँग अनुरोध गरेकी छन्। छोरा गुमाएको 52 दिनमा श्रीमान पनि गुमाउँदा आफूमाथि ठूलो वज्रपात परेको उल्लेख गर्दै उनले छानबिन कहाँसम्म पुग्यो भन्ने बारे आफूले खबर नपाएको गुनासो पनि गरेकी छन्। उनले स्ट्याटसमा लेखेकी छन्, म सम्पूर्ण पुलिस प्रशासनलाई अनुरोध गर्दछु कि छोराको अन्तिम सुटिङको बेलामा के भएको थियो, मेरो छोराले यो कदम लियो भन्ने कुराको छानबिन राम्रोसँग गरियोस्, पुलिसले फोन डिटेल्स प्रष्ट अगाडि ल्याउनु हुन अनुरोध गर्दछु। उनको यो स्ट्याटस नीता ढुङ्गाना, मलिना जोशी, बेनिसा हमाल, गरिमा शर्मा, अञ्जना बराइली लगायतका कलाकारले सेयर गरेका छन्।